आजको यस भिडियोमा हामीले क्लास 10 को लागि अर्को भिडियो लिएर आइसकेका छौँ जुन चाहिँ हामी सिक्वेन्स एन्ड सिरिज गर्दै थियौँ ठीक छ। अब सिक्वेन्स एन्ड सिरिज गर्दै गर्दा फोन नम्बरको हामीले गऱ्यौँ। फोन नम्बरको मैले लास्ट सी नम्बर चाहिँ मैले गर्न बिर्सेछु अथवा देखिनँ हैन। सो सी नम्बर अब यताउता गर्दा गर्दै सी नम्बरमा यादै भएन। सो सी नम्बर तपाईहरु आफै गर्न सक्नुहुन्छ। के भनेको छ भन्दा फेरि सी नम्बरको हेरौँ त। इफ 10 नेक्स्ट टर्म्स आर एडेड इन द गिवन सिरिज ठीक छ, व्हाट विल बी द सम भन्न खोजेको। अझ त्यहाँनिर चाहिँ 10 वटा टर्म चाहिँ अझ जोडियो भने चाहिँ त्यसको सम चाहिँ के हुन्छ त। जस्तै क्वेसन नम्बर आईकै कुरा गरौँ जहाँ चाहिँ 15 वटा टर्म थियो। अब 15 मा अझै कतिवटा टर्म बनायो, 10 वटा जोड्दा 25 टर्म भनेपछि ओभरअल 25 टर्म्सको चाहिँ सम कतिवटा हुन्छ भन्ने कुरा हो। त्यो कुरामा अब नजाउँ, तपाईले बुझि नै हाल्नुहुन्छ। सो त्यो कुरा छोडिदिइहालौँ। अब 5 को हेरौँ। अब 5 को एले भनौँ व्हाट इज द सम अफ अड नम्बर्स फ्रम 1 to 100। 1 to 100 को अड नम्बरको सम चाहिँ कति हुन्छ त। अड नम्बरको लागि सम निकाल्ने एसएन फर्मुला के हो त, एन स्क्वायर। जहाँ चाहिँ कतिवटा टर्मको 1 देखि 100 भन्नु नै, 1 देखि 100 भन्नु, अथवा फर्स्ट टर्म हामीलाई थाहा भयो, लास्ट टर्म हामीलाई थाहा भयो, अनि नम्बर अफ टर्म्स हामीलाई थाहा छ त। 100 त लेख्न मिलेन, 100 वटा टर्मको 100 वटा टर्म्सको चाहिँ लेख्नु भनेको होइन। यहाँनिर तपाईँहरूले 1 देखि 100 सम्म हुँदाखेरि अथवा 1 देखि 100 एकछिन है, यहाँ फ्रम 1 to 100 भनेपछि यहाँ टर्म चाहिँ कतिवटा छ त 100। यहाँनिर मैले अलिक झुकिएँ त 100 एज अ मैले 100 लाई लास्ट टर्म गरिदिएको थिएँ। सो त्यो लास्ट टर्म होइन रहेछ। सो हाम्रो भनेको नम्बर चाहिँ कतिवटा रहेछ भन्दाखेरि 100 वटा अड नम्बर रहेछ। त्यसो भए यसको लागि सम निकाल्ने फर्मुला एसएन इजिकल्स टु एन स्क्वायर। कति एसएन भनेको कति, एस 100 इजिकल्स टु 100 को होल स्क्वायर गर्ने, यो आइ नै हाल्छ। यो कुरामा डिस्कस नगरिराखौँ। अब बी नम्बरमा हेरौँ व्हाट इज द सम अफ इभन नम्बर्स टु, यो तपाईँहरूले गर्न सक्नुहुन्छ। सी नम्बर व्हिच सम इज मोर, the sum of odd numbers or even numbers from 1 to 100 and by how many, why, write their relation पनि हामीले डिफाइन गर्नुपर्ने छ। हेरौँ है त यसको लागि। यहाँ हेर्नु है, यसको लागि चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ के गर्नुहोस् भन्दाखेरि इभन नम्बर र अड नम्बरको दुइटैको सम निकाल्ने ठीक छ। अनि सम निकाल्ने, अनि सम निकालेपछि त त्यही तपाईँहरूले एउटा त गरिहाल्नुहुन्छ जुन कुन चाहिँ मोड छ र कतिले मोड छ भन्ने कुरा निकाल्नुहुन्छ। अब त्यो दुईटा सम ओभरअल तपाईँहरूले सम निकाल्नुहुन्छ र कतिले मोड रहेछ त 1000 1250 60 यतिले धेर छ भने, अब जस्तै इभन नम्बरलाई हामीले एसीले डिनोट गर्दा नि हुन्छ, अथवा सम अफ इभन नम्बर्स यो हो भने अनि सम अफ अड नम्बर यो हो। यदि यसको र यसको कमन डिफ्रेन्स यदि यो धेर आयो भने हैन, यो माइनस यो गर्नु पर्यो। अनि माइनस गर्दा कतिको डिफ्रेन्स आयो त भन्दाखेरि मानौँ 100 को डिफ्रेन्स आयो अरे, यो माइनस यो धेर आउँदाखेरि ठीक छ। अब त्यसो भए यसको रिलेसन कति हुँदो रहेछ भन्दाखेरि एसी इजिकल्स टु चाहिँ 100 प्लस एसओ, यस्तो रिलेसन आउँछ। सो यो रिलेसन चाहिँ तपाईँहरूले देखाउन सक्नु पर्यो। लास्टमा गएर कमन डिफ्रेन्स जस्तै हो क्या, लास्टमा गएर चाहिँ समको डिफ्रेन्स फाइन्ड गरिदिने, अनि कुन सम चाहिँ धेर छ त्यो समलाई थोर सम भएकोले डिफ्रेन्स गर्ने अनि लेख्ने। यदि यो थियो भने एसी, यो चाहिँ 100 ले धेर थियो भने एसी योसँग बराबर आउन चाहिँ एसओमा चाहिँ कति जोड्नु पर्दो रहेछ, 100 जोड्नु पर्दो रहेछ। हो त्यो रिलेसन आउँछ, यस्तो रिलेसनहरू आउँछ। त्यो कुराहरू तपाईँ आफै गर्न सक्नुहुन्छ है त। सो अरू क्वेसनहरू हेरौँ है त। अब यहाँ हेरौँ 6 को एले के भन्नु भन्दाखेरि वाइ इज द फर्मुला अफ द सम अफ नेचुरल नम्बर डिफ्रेन्ट फ्रम द्याट अफ इभन नम्बर। किन चाहिँ रहेछ त भन्दाखेरि सममा किन यो डिफ्रेन्ट छ भन्दाखेरि बिङ के गर्ने भन्दाखेरि नेचुरल नम्बरको कमन डिफ्रेन्स भनेको के हुन्छ त 1 हुन्छ, अथवा 1 लेख्न सकियो, अथवा इन्क्रिज के हुन्छ त भन्दाखेरि 1 प्लस एन, अथवा भनौँ न कमन डिफ्रेन्सको कुरा गर्दाखेरि कमन डिफ्रेन्स के हुन्छ त 1 हुन्छ भने हाम्रो इभन नम्बरमा कति हुँदो रहेछ भन्दाखेरि 2 हुन्छ नि त इभन नम्बरको केसमा हो। कमन डिफ्रेन्सको कुरा हेर्ने हो भने कमन डिफ्रेन्सले पनि के पार्छ त, अलिकति तलमाथि पार्छ हो कि त। सो त्यही भएर चाहिँ के आउँदो रहेछ त भन्दाखेरि हाम्रो सम निकाल्ने फर्मुलाहरू डिफ्रेन्ट आउँछ। सो बिकज अफ कमन डिफ्रेन्स भनेर रिजन गर्दा हुन्छ ठीक छ। अब बी नम्बरमा हेरौँ। बी नम्बर तपाईँहरू आफै गर्न सक्नुहुन्छ। यो बी नम्बरको मैले कुरै गर्नु पर्दैन। अब सी नम्बरमा हेरौँ। फाइन्ड द सम अफ द फर्स्ट nth टर्म्स अफ द फ्लोइङ सिरिज इन एपी भन्न खोजेको। सम अफ फर्स्ट nth टर्म अफ द फ्लोइङ सिरिज इन एपी। अब यो एपीमा दिएको छ अरे ठीक छ। त्यसो भए यसको सम अफ फर्स्ट nth टर्महरूको चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि हामीले सम निकाल्नु पर्ने छ। जस्तै 6 को सी नम्बरमा पर्छ। 6 को सी को आई नम्बर मैले गरिराखिनँ, आई गरिदिन्छु ठीक छ। आईमा हेरौँ है। अब यहाँ हेरौँ 3 अनि फुल 2/3 छ, अनि यो छ 4
फुल 1/3 छ अनि प्लस 5 छ प्लस यता छ। अब यो टर्मलाई हेरौँ है, यसको लागि हामीले के पनि गर्न सकिन्छ भन्दाखेरि एकछिन यहाँ सिक्वेन्सहरू अथवा यहाँ त छुटेको त होइन नि होइन, यो छुटेको चाहिँ होइन होला। सो ठिक छ, यो छुटेको नहुन सक्छ। सो अब यहाँ हेरौँ है, अब 3 3 जा 9 + 2 / 3 हो। यो टर्मलाई यसरी लग्न सकियो, 9 + 2 भनेको 11/3 अनि यो भनेको 4 3 जा 12, 12 + 1 भनेको कति त 13, 13 / कति रहेछ त यो भनेको 3। यसलाई यसरी पनि त लेख्न सकियो नि त। अब +5 आयो अनि प्लस ड्यास ड्यास ड्यास। अब यसको के गर्नुपर्ने छ त भन्दाखेरि सम अफ फर्स्ट एन्ड एरिथमेटिक सिरिज। फर्स्ट टर्म भनेको a = 11/3 लेख्न सकिहाल्यो अनि कमन डिफरेन्स d = कति त भन्दाखेरि 13/3, 13 मात्रै माथि न्युमिनेटर मात्रै गर्ने, किनकि यो डिनोमिनेटरमा यो गर्दाखेरि हाम्रो गडबड आउँछ। अथवा तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ, 13/3 माइनस के गर्न सक्नुहुन्छ भन्दाखेरि 11/3। यसरी गर्दा नि भयो, अझ राम्ररी गर्दाखेरि 13 - 11 - 13 भनेको 2/3 हो। 2/3 चाहिँ आज के रहेछ त कमन डिफरेन्स रहेछ। अब हेरौँ है, अब कमन डिफरेन्सको कुरा गर्दा यो भयो। अब सम निकाल्नु पर्ने छ कतिवटा एन टर्म्सको, भनेपछि नम्बर अफ टर्म चाहिँ कतिवटा रहेछ भन्दाखेरि एनवटा टर्म रहेछ। सम अफ nth टर्म भनेको एनवटा टर्म। एसएनको लागि फर्मुला चाहिँ के छ त हाम्रो n/2 अनि 2a + n - 1 टाइम्स d, जहाँ चाहिँ हामीलाई n भनेको कति हो थाहा छैन, एनवटा टर्म चाहिँ छ भनेपछि यसकै त सम निकाल्नु छ भन्न खोजेको। यसलाई नै हामीले लेख्नु छ अझै राम्ररी भनौँ न कमन डिफरेन्सहरू लगाएर चाहिँ यहाँ दिएको कुराहरूलाई लेख्ने मात्रै हो, जहाँ चाहिँ nth टर्म नम्बर अफ टर्म्सहरू चाहिँ थाहा छैन नि त हामीलाई। यसको सम निक्लिँदैन, मात्र n फर्म अथवा के फर्ममा निक्लेला। अब n/2 छँदैछ अनि 2 × a को भ्यालु हेरौँ है, a को भ्यालु कता छ, कता a को भ्यालु यहाँ छ, a को भ्यालु 3 अथवा यसको ठाउँमा तपाईँहरूले यसको ठाउँमा के पनि लेख्न सकिन्छ भन्दाखेरि 11/3 एकछिन हेरौँ है त। यसको लागि 11/3 लेख्न सकिन्छ कि सकिँदैन त। अब यहाँ हामीले यो टर्मलाई राख्न सकिन्छ, यही टर्म राख्नुपर्छ भन्ने छैन, यसलाई राख्न सकिन्छ। अब 2 × 11/3 हो नि त अनि प्लस n - 1 अनि अझै यसलाई चाहिँ अझै राम्ररी लेखौँ है, यतै लेखिदिउँ न, यहाँ लेखिदिउँ न, ठिक छ। SN = चाहिँ के रहेछ त हाम्रो फर्मुला n/2 अनि के छ त 2a + n - 1 टाइम्स d, यो फर्मुला हो हाम्रो। अब यहाँ हेरौँ है, = n/2 छँदैछ अनि 2 × a को भ्यालु कति राख्न पाइयो, 9 + 2 11/3 राख्न पाइयो नि त, 11/3 प्लस के राख्न पाइयो भन्दाखेरि n - 1 अनि d को भ्यालु कति छ त हाम्रो 2/3, अघि भर्खर आएको 2/3 हो। अब यहाँ हेरौँ, यसमा पनि 2 यसमा पनि 2 भनेपछि 2 लाई कमन तानौँ, 2 लाई कमन तान्दाखेरि 2n भइहाल्यो /2, 2 क्यान्सल आउट अनि के भयो 11/3 प्लस अब n - 1 अनि यसले यता गर्दाखेरि 3 नै भयो हो। यस्तो फर्म आउँछ। अब यहाँ हेरौँ, n ले मल्टिप्लाई गरिदिउँ भित्र, यहाँ 3 पनि छ यहाँ पनि 3 भनेपछि 3 एलसिएम आयो 11n अनि प्लस n × n भनेको n² अनि n - 1 भनेको -n, -n 11n भनेको 10n प्लस n² / कति आयो 3 रहेछ। भनेपछि यसको सम अफ फर्स्ट n टर्म्सको सम चाहिँ कति रहेछ 10n प्लस n² / 3 रहेछ। सो अब त्यसै गरेर अरू कुरा हेरौँ है त। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ, जुन चाहिँ क्वेसन नम्बर 6 सम्म गरि नै हाल्यौँ। 7 नम्बर 8 नम्बर यता अरू पार्टमा गरौँ होला है त। सो द्याट्स अल फर टुडेज भिडियो।